फेरीमा भोगाइएको आज 1 महिना पुगेको छ। यो 1 महिना पुग्दै गर्दा आज ठ्याक्कै फेरि यो वा त्यो बहानामा यो वा त्यो बहानाबाजीमा यो अपराधमा जोडिएका अपराधीहरू यो वा त्यो बहानामा छुटिरहेका छन्। मुद्दाहरूलाई कमजोर बनाइँदैछ। हामीले बारम्बार हामीले सडकबाट अहिले हामी बोलिरहेका छौँ, हामीले एउटा दबाब दिइरहेका छौँ। यो मुद्दालाई कमजोरभन्दा कमजोर बनाउने प्रयास गरिँदैछ। हिजो जति बेला ठ्याक्कै 1 महिना अगाडि जसरी भाइहरूको हत्या भयो, त्यो हत्या भएको 2 दिन पछाडि म जाजरकोटमा पुगेँ। म जाजरकोटमा पुगेर त्यो खालको एउटा दबावको सुरुवात हामीले त्यहाँबाट गर्थेनौँ भने त्यो खालको एउटा आन्दोलनको एउटा सुरुवात त्यहाँका सबै मानिसहरूको साथमा, त्यहाँका सबै मानिसहरूको सहयोगमा एउटा हामीले त्यो आन्दोलनको सुरुवात गर्थेनौँ भने त्यति बेलाबाट नै यो घटनालाई कमजोर बनाउने प्रयास गरिएको थियो। मैले त्यति बेला त्यही ठाउँमा उभिएर मैले भनेको थिएँ, हामी पोस्टमार्टम सबलाई पोस्टमार्टम गर्न दिन्छौँ, तर राज्यले आफूलाई चाहिने, प्रहरीले आफूलाई चाहिने प्रमाणहरू लगोस्, तर हामी सब उठाउँदैनौँ भनेर भनेका थियौँ त्यति बेला। तर त्यति बेला यो पीडित मान्छेहरू, जो पीडामा परिरहेका मान्छेहरूलाई यो वा त्यो बहानामा लडाइँ फकाइ गरेर, थर्काइ धम्काइ पारेर ती सबहरू जति सक्दो छिटो दाह संस्कार गर्न पठाइयो। त्यही कुरा मैले त्यहाँको डक्टरहरूलाई पनि मैले यही कुरा भनेको थियो, हामीले पोस्टमार्टम गर्छौँ, तर हामी तपाईँ डक्टरलाई चाहिने रिपोर्टहरू तपाईँले दिनुहोस्। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले जहाँबाट हेरिरहनु भएको छ, यो अन्यायको विरुद्धमा एउटा आवाज हामी सशक्त बनाएर लाग्नुपर्ने बेला भएको छ। म तपाईँहरूलाई 2 हातको 10 औँला जोडेर विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, यो भिडियोलाई जति सक्दो धेरै र सबैको पहुँचमा पुग्ने गरी पठाइदिनको लागि र सबैले आफ्नो आफ्नो ठाउँबाट एउटा यो अन्यायको विरुद्धमा लड्नको लागि एउटा शक्ति स्वरूप तपाईँले आफ्नो ठाउँबाट यो भिडियोलाई सबैभन्दा धेरै ठाउँमा सेयर गरेर थप हौसला प्रदान गरिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यति बेला तपाईँले संसारको जसले जुन ठाउँबाट हामीलाई यति बेला हेरिरहनु भएको छ, जसले जहाँबाट हेरिरहनु भएको छ, म सबैलाई फेरि पनि अपिल गर्न चाहन्छु, यो मानवता विरुद्ध भएको यो नरसंहार, मान्छेलाई मान्छे भएकै कारण मारिएका यी यस्ता गम्भीर अपराधको विरुद्धमा सबैलाई एकजुट हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरू सबैले जसले जहाँबाट हेरिरहनु भएको छ, हामीलाई जसले जहाँबाट सुनिरहनु भएको छ, म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। त्यति बेला पनि डक्टरहरूले हामीलाई एउटा अप्ठ्यारो परिस्थितिको सिर्जना गरिदिएका थिए कि यो पोस्टमार्टम गर्न बित्तिकै त्यही मल्ल थर्का र त्यही पुन थर्का 2 जना डक्टरले हामीलाई अप्ठ्यारो पारेका थिए। त्यति बेला पनि त्यहाँ यो सब पोस्टमार्टम भएको आधा घन्टाभित्र यहाँबाट यी सबहरू यो अस्पतालबाट उठाइनु पर्दछ, यी सबहरू यहाँबाट खाली गर्नुपर्दछ भनेर त्यति बेला हामीलाई पनि अप्ठ्यारो पार्ने अवस्थाको सिर्जना भएको थियो। यी सबै कुरा देख्न नसकेर, यी सबै कुरा सहन नसकेर त्यति बेला त्यो अप्ठ्यारो परिस्थितिमा पनि हामी त अनसन बसेर, धरना बसेर एउटा यो दबाबहरू दिएका थियौँ। त्यति बेलैबाट एउटा खालको चलखेल सुरु भएको थियो, यो घटनालाई कमजोर बनाउने प्रयास भएको थियो। आज छँदा तिनै डक्टरहरूले फेरि गलत रिपोर्ट सार्वजनिक गरेका छन्। पानी खाएर मरेका हुन् भन्ने बनाइएको छ, डुबेर मरेका हुन् भन्ने बनाइएको छ। म ती सामन्तीहरूलाई, ती शोषकहरूलाई मैले बारम्बार भनेको एउटै मात्र कुरा के हो भने हाम्रो यो लडाइँ कसैको व्यक्ति विरुद्ध होइन, कुनै थर वा घर विरुद्धको लडाइँ होइन, यो एउटा सामाजिक न्यायको पक्षमा लडाइँ हो, एउटा विभेद विरुद्धको लडाइँ हो। हामी व्यक्तिगत रूपमा पनि कुनै पनि थरको विरुद्धमा बोल्ने छैनौँ, लडेका पनि छैनौँ, लाग्ने पनि छैनौँ, कुनै एउटा नेता विरुद्धमा हामी लागेका छैनौँ। कसैको पनि मैले आजको यो पिरियडसम्म आइरहँदा मैले कसैलाई पनि व्यक्तिगत रूपमा टिका टिप्पणी गरेको छैन र व्यक्तिगत रूपमा कसैको विरुद्धमा पनि म बोलेको छैन। तर आज यो वा त्यो बहानामा यो घटनालाई कमजोर बनाउने प्रयासहरू गरिँदैछ। आज घटनामा प्रत्यक्ष पीडित भएका आमा बुवाहरू अहिले रुँदै फोन गरिरहनु भएको छ। यति बेला म सबैलाई अपिल गर्न चाहन्छु, एउटा अप्ठ्यारो परिस्थितिमा एउटा शक्ति बनेर उभिदिनको लागि, एउटा सहयोगी, एउटा हातहरू बनेर एउटा सहयोगमा यो एउटा परिस्थितिमा जोड दिनको लागि म अपिल गर्न चाहन्छु। त्यति बेलाबाट पनि हामीलाई यो घटनालाई कमजोर बनाउने प्रयास हुँदै थियो। आज त्यही थरका डक्टरले रिपोर्ट बङ्गाएर पठाउने, छोराले डक्टरको वर्दी लगाएर डक्टरको एउटा नामभित्रबाट गलत रिपोर्ट सार्वजनिक गर्ने र उनकै बुवाले फेरि कालो कोट लगाएर वकिल बनेर फेरि ती हत्याराहरूको पक्षमा बहस गरिरहेको हामीले पाएका छौँ। ती सामन्तीहरूलाई, ती शोषकहरूलाई मैले बारम्बार भनेको छु, मैले बारम्बार खबरदार गराइरहेको छु।
हाम्रो ज्यानमा एक थोपा रगत हुन्जेलसम्म ती सामन्तीहरूको लिस्ट तयार हुँदैछ। ती सामन्तीहरू कसले सहयोग गर्यो हामीलाई, कसले असहयोग गर्यो, कसले हाम्रो पक्षमा बोलेको छ, कसले हाम्रो विरुद्धमा बोलेको छ, हामीले तिनका लिस्ट बनाइरहेका छौँ। ती सामन्तीहरूका लिस्ट बनाइरहेका छौँ, हामीले वाच गरिरहेका छौँ, हामीले हेरिरहेका छौँ। आज यो वा त्यो बहानामा फेरि पनि घटनालाई कमजोर बनाउने प्रयास भएको छ। अहिले भर्खरै मात्र हत्याका प्रमुख योजनाकार, हत्याका प्रमुख नायक हुन् तिनी। अदालतको भाषामा, कानुनको भाषामा के बुझ्छ थाहा छैन, तर हामीले देखेको र हामीमाथि भएको अन्यायको प्रमुख नायिका ती जो महिला, ती केटी थिइन्, उसको आमालाई आज छोडिएको छ, इन्द्रबहादुर मल्ललाई छोडिएको छ, कुलबहादुर मल्ललाई छोडिएको छ, दिपेन्द्र मल्ललाई छोडिएको छ। यो वा त्यो बहानामा, विभिन्न बहानामा कसैको खुट्टा दुख्यो, कसैको टाउको दुख्यो, कसैको यो भयो, कसैलाई त्यो भयो भनेर फेरि पनि छोडिँदैछ। दुईजनालाई नाबालक भनेर योभन्दा पहिले पनि छोडिएको छ। एउटा मान्छेलाई जातकै कारणले गर्दा यो खालको विभेद गरियो, यसरी मान्छेलाई मारियो, यसरी मान्छेलाई काटियो, यसरी मान्छेलाई निचोरेर पठाइएको छ। तर आज फेरि यो वा त्यो बहानामा फेरि पनि यसरी नै हामीलाई अदालतले यसरी नै अवहेलना गर्छ हामीलाई पनि भने हामीलाई यो अदालतको फैसला हामीलाई मान्ने छैन। यदि यो वा त्यो बहानामा फेरि हामीलाई कतैबाट प्रहरी प्रशासनले हामीमाथि अवहेलना गर्छ, हामीलाई अन्यायमा पार्छ भने यो प्रहरी प्रशासन पनि हामीलाई मान्यता छैन, हामी मान्नेवाला छैनौँ। कहीँबाट पनि यो राज्यले हामीमाथि विभेद भएको हामीले महसुस गर्छौँ भने हामीलाई यो राज्यका कोही पनि अङ्ग हामीलाई मान्ने छैन। हामीले भनेका यति हो कि हामीलाई जसले मार्यो तिनलाई मार भनेका होइनौँ हामीले, हामीलाई जसले काट्यो तिनलाई काट भनेका होइनौँ हामीले। तर हामीमाथि जुन विभेद भएको छ यसको निष्पक्ष छानबिन होस्, यसको निष्पक्ष छानबिन भएर दोषीमाथि कडाभन्दा कडा कारबाही होस् भनेर हामीले बोलेका हौँ। तर आज बाहिर मिडियामा एउटा खालको मिडियाबाजी गरेर यी सामन्तीहरू एउटा जाल रचना गरेर हामीलाई बाहिर मिडियामा के भनिएको छ त भन्दा ती घटनामा संलग्न सबैलाई आजीवन कारावास व्यवस्था गरियो, ती सबैलाई जेल पठाइसकिएको छ, ती सबैलाई यो वा त्यो मानामा यहाँ वा त्यहाँ पठाइएको भनेको एउटा बाहिर भ्रम फिचाइएको छ र हामीलाई मत्थर पार्ने प्रयास गरिएको छ। तर भित्रभित्र कसैलाई टाउको दुखेको उसमा, कसैलाई नाबालक भनेर, कसैलाई महिला भनेर, कसैले आँखा कम देख्छ भनेर, कसैले कान कम सुन्छ भनेर यसरी नै एकपछि अर्को गर्दै छोड्दै जान्छ भने अदालतले, त्यो अदालत पनि हाम्रो लागि मान्ने छैन। ती सामन्तीहरूले पनि कान खोलेर सुन्याउँछ, जो हाम्रा विरुद्धमा लागिरहेका छन्, जो हामीलाई मार्न पछि लागिपरेका छन्, जो हामीले बारम्बार जुन दिन हामीले त्यो ठाउँबाट एउटा आन्दोलनको उद्घोष गऱ्यौँ, त्यो ठाउँमा गएर जब हामीले हाम्रा भोक निन्द्रा त्याग, हाम्रा आफ्ना व्यक्तिगत एउटा इच्छा चाहनालाई हामीले माटोमै ती भाइसँगै भेरीमा बगाएर जुन दिन हामी प्रशासनको गेटमा हामी सुत्यौँ, जुन दिनबाट हामी एउटा आन्दोलनमा होम्यौँ, त्यो दिनदेखि हामीले यी सबै कुराहरूलाई त्यागेर यी सामन्तीहरूको विरुद्धमा लड्नुपर्छ, यी शोषकहरूको विरुद्धमा लड्नुपर्छ भनेर लागेका छौँ। आज विश्वमा तपाईँले जसले जहाँबाट हेरिरहनु भएको छ, जो जहाँबाट उभिरहनु भएको छ, जसले जहाँबाट हामीसँग जोडिनु भएको छ, म तपाईँहरू सबैलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। एउटा कठिन परिस्थितिको सिर्जना भएको छ, हामीले अलि थोरै बोल्दाखेरि, हामी अलि बढी संयम भइदिँदाखेरि यो प्रशासनले हामीलाई हेपेको छ, यहाँको अदालतले हामीलाई हेप्ने प्रयास गरेको छ, यहाँको यो राज्यले अझै पनि हामीलाई हेप्ने प्रयास गरेको छ। हामी कम बोल्दाखेरि अझै पनि यो खालको यसरी नै हामीलाई हेप्दै लगिन्छ भने, यसरी नै हामीलाई चेप्दै लगिन्छ भने फेरि पनि मैले भन्न चाहन्छु हामी कहाँ लड्नु पर्ने हो, कस्तो खालको लडाइँ लड्नु पर्ने हो, हामीले फेरि हामीले के खालको बलिदानी दिनुपर्ने हो, हामीले के खालको त्याग गर्नुपर्ने हो, हामी कोसँग गएर जुत्नुपर्ने हो र कहाँ गएर जुत्नुपर्ने हो। हामी तयार छौँ, तयार हुँदैछौँ। मैले बारम्बार भनेको छु ती सामन्तीहरूको लिस्ट तयार हुँदैछ। हामीलाई कसले कहाँबाट जिरो लेभलबाट, तल्लो लेभलबाट एउटा घटनाको मुचुल्का तयार गरेदेखि आज भोलि फैसला गर्ने बेलासम्म पनि कसले कहाँबाट सहयोग गरेको छ, कसले कहाँबाट असहयोग गरेको छ हामीले बारम्बार भनेको छु। मैले बारम्बार भनिरहेको छु, मैले बारम्बार अपिल गरिरहेको छु कि यो हाम्रो कसैको एउटा व्यक्ति विरुद्धको आन्दोलन होइन, कुनै घर वा थर विरुद्धको आन्दोलन होइन। हामीले यति मात्र भनेका हौँ कि हामी मान्छे भएको कारणले हामीले मान्छे भएर पनि बाँच्न पाउनु पर्दछ, यो समाजमा हाम्रो पनि उत्तिकै हैसियत हुनुपर्दछ, यो राज्यमा हाम्रो पनि उत्तिकै हैसियत हुनुपर्दछ। हामी त्यसका लागि बोलेका हौँ, हामीले त्यसका लागि कराएका हौँ। हामीले कसैलाई मार भनेका पनि छैनौँ, कसैलाई काट भनेका पनि छैनौँ। तर यो वा त्यो बहानामा यसरी त्यसरी फेरि यसरी नै छोड्दै गइन्छ भने, फेरि यसरी नै यो मुद्दालाई कमजोर बनाउँदै गइन्छ भने मैले बारम्बार भनेको छु ती सामन्तीहरू सचेत भए हुन्छ, ती शोषकहरू सचेत भए हुन्छ, ती हामीलाई जसले मारिरहेका छन्, जसले काटिरहेका छन्, यो मुद्दालाई झन् कमजोर बनाउनेहरू ती झन् हाम्रा यीभन्दा ठुला दुश्मन ती हुन्। फेरि जसले हामीलाई कमजोर बनाउँदैछ, फेरि जसले हामीलाई यो अप्ठ्यारो परिस्थितिमा पार्दैछ र यो अप्ठ्यारो परिस्थितिमा हामीलाई
एउटा पीडामाथि अर्को पीडा थपेर हाम्रो घाउमाथि जसले नुनचुक छर्ने प्रयास गरेको छ। त्यो जुनसुकै वर्दी धारी किन नहुन्, ती जस्ता सुकै खोल उडेका किन नहुन्, ती जोसुकै किन नहुन्, आज नहोला भोलि नहोला एक दिन ती सामन्तीहरूको विरुद्धमा जसरी हाम्रा भाइहरू मरेका छन्, जसरी हाम्रा भाइहरूको रगतको खोला बगेको छ, जसरी हाम्रा भाइहरूलाई ती भेरीमा हात खुट्टा बाँधेर फालिएको छ, त्यसरी नै ती सामन्तीहरूको टाउको हात खुट्टा टुक्रा टुक्रा पारेर फेरि यही भेरीमा बगाइनेछ। ती सामन्तीहरू कान खोलेर सुन्यो। मैले बारम्बार भनेको छु, यो अप्ठ्यारो परिस्थितिको सिर्जना भएको छ हाम्रो बिचमा। एउटा सामाजिक एउटा युवा त्यो बाहनामा सबै ठाउँमा हामीमाथिको विभेद बढेको छ। क्वारेन्टाइनमा हामीमाथि विभेद भएको छ, गाडीमा हामीमाथि विभेद भएको छ। हाम्रा हिजो मात्र एउटा बहिनी बलात्कृत भएर मरेकी छन्। यो वा त्यो बाहनामा हामीमाथि सानो जात भएकै कारण हामीलाई मारिँदैछ, हामीलाई काटिँदैछ। हरेक ठाउँबाट हामीमाथि दबाव, हामीमाथि दमन भएको छ। यो राज्यले कान खोलेर सुनाउँछ। हामीले बारम्बार भनेका छौँ, हामी संयम हुँदैछौँ। हामीलाई हाम्रै जानेको काम गरेर खान दिनुहोस्। हामीलाई हाम्रै सिप, हाम्रै ज्ञान, हाम्रै क्षमता, हाम्रै कलाको प्रयोग गरेर खान दिनुहोस्। हामीले राज्यसँग 10 औँला जोडेर अपिल गरिरहेका छौँ। कहीँ कतै राज्य छ, यो राज्यमा हाम्रो पनि समान हैसियत छ, यो राज्यमा हाम्रो पनि उत्तिकै एउटा योगदान छ। यो परिवर्तनका हरेक आन्दोलनमा हाम्रो पनि उत्तिकै योगदान छ भने मैले बारम्बार अपिल गरिरहेको छु। होइन भने हिजोको परिवर्तनमा हामीले लड्नुपर्ने, हिजोका परिवर्तनका बिगुलहरू हामीले फुक्नुपर्ने, हिजोका परिवर्तनका गीतहरू सारङ्गी रेटेर हामीले गाउनुपर्ने, हिजोका परिवर्तनका लडाइँहरूमा हामीले बन्दुक बनाउनु पर्ने, हिजोका हरेक खालका लडाइँहरूमा हामीले अग्रपङ्क्ति बनाएर लड्नुपर्ने, सबै खालका राजनैतिक दलको फरक खालका परिवर्तनका आन्दोलनमा हामीले लड्नुपर्ने। तर आज यो खालको व्यवस्था देशमा आउँदै गर्दा, तर आज यो खालको शासन संरचनाहरू देशमा बन्दै गर्दा हामी मान्छे भएकै कारण यसरी मारिँदै जानुपर्छ भने मैले बारम्बार भनेको छु। हाम्रा डायरीमा ती सामन्तीहरूको 3 पुस्ता टिपिरहेका छौँ हामी। कसले कहाँबाट असहयोग गरेका छन्। आज फेरि जसरी हामी माथि वज्रपात हुँदैछ, यो घटनालाई बिस्तारै सेलाउँदै गइसकेपछि, यो घटना अलिक कमजोर हुँदै गइसकेपछि यसरी वा त्यसरी जसरी छोड्ने प्रयास गरिएको छ, यो सामन्तीहरूलाई खबरदारी गर्न चाहन्छु म यहाँबाट। यदि होइन भने मूल्य चुकाउँछौ सामन्तीहरू, तिमीहरू ढिलो वा चाँडो मात्रै हो, मूल्य चुकाउँछौ तिमीहरू। कति बेला कहाँबाट चुकाउनु पर्ने हो, के गर्नुपर्ने हो, तिमीहरूले जरुर मूल्य चुकाउँछौ। म यति बेला यहाँबाट तिमीलाई चुनौती दिन चाहन्छु। यो राज्यलाई पनि म यहाँबाट चुनौती दिन चाहन्छु। यदि राज्यले हामी माथिको बर्बरता रोकेन भने, हामी माथिको अन्याय रोकेन भने यो राज्यले भोलि मूल्य चुकाउनुपर्छ। हामीलाई फेरि यसरी नै मार्दै गइन्छ, हामीलाई काट्दै गइन्छ भने यो कुरा हाम्रो लागि मान्ने छैन। आज अलिकता यो वा बाहिर एउटा मिडियाबाजी गर्ने, बाहिर एउटा भ्रम छरेर फेरि भित्रभित्रै यो खालको व्यवस्था गरिन्छ भने कानुनको कुन धाराले, कानुनको कुन चाहिँ सिङले कानेर खोज्छ वा कानेर कसरी फैसला गर्छ ती श्रीमानहरूको हातमा छ। सम्मानित अदालतप्रति हाम्रो सम्मान छ। निष्पक्ष छानबिन गर्न र निष्पक्ष फैसला गर्न सक्ने अदालत हाम्रो सम्मान छ। प्रहरीलाई हाम्रो सम्मान छ, प्रशासनलाई हाम्रो सम्मान छ। तर मान्छे मरेको साँचो हो, संसारले देखेको छ। तर सानो सानो कुरालाई तलबाट निमोड्दै तलबाट भाँच्दै तलबाट कमजोर बनाउँदै ल्याइदिएछ। र आजको दिनमा हामीले हेर्दै हाम्रै आँखा अगाडि जसको आमाले गाउँले बोलाएर सबैलाई जम्मा गरेर मार्न लगाएर, काट्न लगाएर, हातखुट्टा बाँध्न लगाएर खोलामा बगाएकी छन्, तिनलाई यति सजिलै छोडिएको छ। यो कुरा म यहाँबाट सचेत गराउन चाहन्छु। तपाईँहरू जो जहाँबाट यो फेसबुक लाइभमा जोडिनु भएको छ, एउटा सामाजिक सञ्जालमा जोडिनु भएको छ, म तपाईँहरूलाई विनम्रपूर्वक अपिल गर्न चाहन्छु। यो दलितको मात्र मुद्दा होइन, यो कामी दमाईको मात्र मुद्दा होइन, यी दलित समुदायका मानिसको मात्र मुद्दा होइन। यो एउटा सामाजिक न्याय, एउटा यो समाजको कलङ्क विरुद्धको लडाइँ हो। तपाईँ जुन थरबाट प्रतिनिधित्व गर्नुहुन्छ, जुन घरबाट प्रतिनिधित्व गर्नुहुन्छ, सबैलाई यो एउटा समानताको आन्दोलनमा, यो एउटा न्यायको लडाइँमा होमिनको लागि, यो एउटा अन्याय विरुद्धको लडाइँमा होमिनको लागि म अपिल गर्न चाहन्छु। हामी दलितहरू सधैँ अन्यायमै परेर बाँचेको त तपाईँहरू पनि देख्न चाहनुहुन्न भन्ने मेरो एउटा बुझाइ छ। मैले बारम्बार अपिल गरिरहेको छु। यो समाजको एउटा यो समाजभित्र हाम्रो एउटा हैसियत छ, एउटा अस्तित्व छ भने म कामी हो, मलाई कामी नै रहन दियोस् यो सरकारले, मलाई कामी नै भनोस् यो सरकारले। तर म कामी भएकै कारणले मर्ने दिन नआओस्, मलाई मार्ने दिन नआओस्। मैले पनि न्याय पाउनुपर्छ, मैले पनि यो राज्यभित्र सम्मान पाउनुपर्छ, म पनि यो राज्यभित्र अन्य नागरिकसँग, अन्य मानिससँग बस्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ भन्ने मात्रै मेरो माग हो। यो भन्ने कुरा मात्र मैले बारम्बार भनेको। तर फेरि पनि मैले बारम्बार सचेत गराइरहेको छु। यदि यो देशमा कहीँ कतै सरकार छ भने, यो देशमा कहीँ कतै राज्य छ भने, सिस्टम छ भने, यदि यो देशका नागरिक पनि हामी पनि हौँ भने, यदि यो देशको राज्यले हामीलाई सुनेन भने
फेरि हामीमाथि यो खालको बर्बरतालाई हामीलाई अझै यो खालको अझै हामीलाई नुनचुक छर्न, अझै हामीलाई निचोर्ने, अझै हामीलाई थिच्ने, अझै हामीलाई दबाउने, हाम्रै टाउकोमा टेक्ने प्रयास गरियो। यसरी वा त्यसरी गरियो भने सम्मानित अदालतप्रति, सम्मानित सम्पूर्ण सर्वोच्च निकायहरूप्रति, सरकारी निकायहरूप्रति, अड्डा अदालतप्रति हाम्रो सम्मान छ, सद्भाव छ, जहिले पनि साथ छ। तर हामीलाई नै अप्ठ्यारो पार्ने निर्णय आउँछ, हामीलाई नै अन्यायमा पार्ने निर्णय आउँछ भने यी राज्यका कुनै पनि अङ्गहरू हामी मान्नेवाला छैनौँ। र त्यहाँभित्र रहेर विभिन्न कोट लगाएर, विभिन्न रङहरू लाएर, विभिन्न पेसाका, विभिन्न व्यवसायको प्रतिनिधित्व गर्नेहरूको ती सामन्तीहरूको नाम हामीले टिपेका छौँ। आज मान्छेहरूलाई यसरी छोडिदिएको गएको छ। म ती सामन्तीहरूलाई यहाँबाट सचेत गराउन चाहन्छु, तिम्रो सब हामीले टिपेर राखेका छौँ, बदला लिन्छौँ। यो कुरा एउटा यति मात्र हो, यदि यो राज्यले हामीलाई न्याय दिन सकेन भने, यदि यो राज्यले हामीलाई न्याय गर्न सकेन भने, यदि हामी यो हाम्रो एउटा यो बेलामा पनि राज्यले हामीलाई यो संसारको यो परिस्थितिमा यो बेलामा आएर पनि राज्यले हामीलाई अझै पनि यो खालको अन्यायमा पार्छ भने बदला लिन्छौँ। मैले बारम्बार भनेको छु र सम्पूर्ण तरुण साथीहरूलाई, सम्पूर्ण युवा साथीहरूलाई, सम्पूर्ण तन्नेर साथीहरूलाई, सम्पूर्ण दलित साथीहरूलाई सबलाई तयार हुनुहोस्। अझै हामीले केही सोचेका, हिजो अस्तिको एउटा आन्दोलन एउटा चरणमा पुग्दै गर्दा हामीले केही सोचेका थियौँ। सरकारले संसदीय समिति बनायो, अब केही हुन्छ। विभिन्न नाम चलेका ठुलाभन्दा ठुला वरिष्ठ वकिल साहबहरू आएर हाम्रो पक्षमा वकालत गरिदिनु भएको छ, उहाँहरूप्रति सम्मान छ। हामीलाई केही आश राखेको थियो र केही हुन्छ भन्ने राखेको थियो। तर यसरी फेरि यो वा त्यो बहानामा यसरी नै हामीलाई अप्ठ्यारो पार्दै लैजाने र यसरी नै हामीलाई कमजोर बनाउँदै जाने हो भने हामी जरुर बदला लिन्छौँ। राज्यसँग, यी सामन्तीहरूसँग, यी शोषकहरूसँग हामी जरुर बदला लिन्छौँ। म सम्पूर्ण सचेत साथीहरूलाई म यहाँबाट अपिल गर्न चाहन्छु, पेसाले तपाईँ कहाँ हुनुहुन्छ, रोजगारीले तपाईँ कहाँ हुनुहुन्छ, आफ्नो दैनिकी धारमा तपाईँ कहाँ हुनुहुन्छ, आफ्नो एउटा रोजीरोटीको लागि तपाईँ कहाँ हुनुहुन्छ, त्यहाँबाट अलिकता बाहिर उठ्नुहोस्। अब एउटा न्यायको लागि लडौँ। म सम्पूर्ण साथीहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु। म पेसाले पत्रकार हुँ, अर्को पेसाले वकिल होला, अर्को पेसाले डक्टर होला, अर्को पेसाले पाइलट होला, अर्को पेसाले शिक्षक होला। सम्पूर्ण पढेका लेखेका संसार बुझेका यो बेलाको संसारका मानिसहरू अब एक ठाउँमा आएर यो एउटा सामन्तीहरूको विरुद्धमा लड्नु पर्ने बेला भएको छ। सामन्ती भनेको व्यक्ति होइन, तिनको सोच हो, तिनले हामीलाई जसरी तल पार्ने प्रयास गरेका छन्। म फेरि पनि अन्तिममा भन्दैछु, आज जसरी जाजरकोटबाट नवराजका आमाहरू हुँदै हामीलाई फोन गरिरहनु भएको छ, जाजरकोटबाट ती बुहारी वा पार्टी 6 जना प्रत्यक्ष पीडित भएका तिनका आमा बुवाहरू जसरी हामीसँग हृदय जोडिनु भएको छ, यो दिनदेखि हाम्रो पनि ठ्याक्कै 1 महिना भयो हाम्रो पनि निद हराम भएको। हामी कति लाग्ने हो, कति लड्न पर्ने हो, के बलिदानी दिन पर्ने हो, यो राज्यले हामीसँग चाहेको के हो, हामी बदला लिन्छौँ। यो कुरा बुझे हुन्छ सामन्तीहरूले, यो कुरा यी शोषकहरूले बुझे हुन्छ। यिनका लिस्ट तयार भएका छन्, यिनका नामहरू हामीले टिपेर राखेका छौँ। हामीलाई कहाँ कहाँबाट असहयोग हुन्छ। अन्तिममा तपाईँहरू सबैलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, यो न्यायको लडाइँ हो, एउटा अन्याय विरुद्धको लडाइँ हो। तपाईँले जसले जहाँबाट हेरिरहनु भएको छ, संसारको जुन कुनाबाट पनि हेरिरहनु भएको छ भने म तपाईँहरूलाई 2 हातको 10 औँला जोडेर फेरि पनि अपिल गर्न चाहन्छु, यो अन्याय विरुद्धको लडाइँमा एकजुट भइदिनको लागि म अपिल गर्न चाहन्छु। अब हामी मान्छे भएर बाँच्न पाउँदैनौँ भने हाम्रो पेसाले हामीलाई केही गर्नेवाला छैन, हाम्रो तपाईँको त्यो वर्दीले तपाईँलाई केही गर्नेवाला छैन, तपाईँको त्यो सम्मानले, तपाईँको त्यो ढिलक जिन्दगीले अब केही हुनेवाला छैन। हाम्रो भाइहरू हाम्रै भएका कारण, मेरै थर भएका कारण, मेरै घर भएका कारण मर्नु पर्दछ भने यो वा त्यो बहानामा हामी कतै न कतैबाट सधैँ पनि यी सामन्तीहरूको जुत्ता मुनि रहनु पर्दछ भने, जुन खालको व्यवस्था पनि आउँदा पनि हामी सधैँ यी सामन्तीहरूको मुनि नै रहनु पर्दछ भने अब हामी लड्नुपर्छ साथीहरू। तपाईँ जुन पार्टीमा हुनुहुन्छ, त्यो सरकारका समर्थित पार्टीमा किन नहोस्, सरकारभन्दा प्रतिबन्धित पार्टीमा किन नहोस्, सरकारभन्दा प्रतिपक्षमा रहेका पार्टीहरू किन नहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँबाट उठ्नुहोस्। मैले बारम्बार अपिल गरेको छु, यो अप्ठ्यारो परिस्थितिको सिर्जना भएको छ। देशमा हामीले हेरिरहेका छौँ, हामीले वाच गरिरहेका छौँ। यो राज्यले कहीँ कतैबाट हामीलाई केही कतै सम्मानको गर्छ कि फेरि आएर हामीमाथि न्यायको गर्छ कि भन्दा आज यो देशका कोही पनि सामन्तीहरू हाम्रा पक्षमा बोलेका छैनन्। यो देशका शासन सत्तामा बसेका कोही पनि सामन्तीहरू हाम्रा पक्षमा बोलेका छैनन्। न यो देशको प्रधानमन्त्रीले यो विषयमा कहीँ बोलेको त पाइन्छ, न यो देशका गृहमन्त्री बोलेका छन्। प्रदेश सरकार यहीँ बसेको छ, यही माथिल्लो घरमा प्रदेश सरकारका मुख्यमन्त्री छन्, यही माथिल्लो घरमा प्रदेश सरकारका आन्तरिक मन्त्रीहरू छन्। 6-7 जना मन्त्रीहरू झिक्कै झन्डा हल्लाएर दौडिरहेका छन्। तर एक दिन पनि कोही 2 घण्टाको बाटो त्यहाँ पर पुग्न सकेका छैन। प्रहरीहरू पुगिरहेको छ, अन्य मानिसहरू, विभिन्न अधिकार कर्मीहरू, संसारले देखेको घटना यो सरकारले नदेखेको जस्तो गरेको छ। यो सरकारले आँखाले हिँडिरहेको छ भने तपाईँहरू सबैलाई म अपिल गर्न चाहन्छु, यो अन्यायको विरुद्धमा एकजुट भइदिनको लागि
यो सामन्ती आज मेरो भाइहरूलाई पर्यो, आज मेरा थरका मान्छेलाई पर्यो, भोलि तपाईँको थरको मान्छेलाई पर्छ, तपाईँको घरको मान्छेलाई पर्छ, तपाईँको दिदीबहिनीमाथि अन्याय हुन्छ, फेरि हाम्रा यी सबै हाम्रो समुदायमाथि अन्याय हुन्छ, यो समाजमाथि अन्याय हुन्छ। यो अन्यायको विरुद्धमा लड्नको लागि म सबलाई एकजुट भइदिनको लागि म अपिल गर्न चाहन्छु। र अन्तिममा ती जसले हामीलाई पोस्टमार्टम रिपोर्ट गलत निकाले नि तिनको पोस्टमार्टम हुन्छ, जरुर गर्छु त्यसको तिनीहरूको पोस्टमार्टम। फेरि तिनको पोस्टमार्टम रिपोर्टले पनि भन्नेछ हो उठेरै मारेका उनीहरूलाई, तर त्यसको पोस्टमार्टम रिपोर्टमा लेखिनेछ जातीय विभेदकै कारण, कथित तल्लो जात भएकै कारणले खिची मारिएको थियो, पिटी मारिएको थियो, रेटी मारिएको थियो, घाँटी बटारेर मारिएको थियो, हात खुट्टा भाँचिएको थियो, काटिएको थियो। तर म मेरा आफन्त भएका कारणले गर्दा, मेरै थरसँग मिल्ने भएका कारणले गर्दा, मेरै घरसँग मिल्ने भएका कारणले गर्दा मैले नदेखे जस्तो गरेको भएर मैले आज यो सजाय भोगेको छु भन्ने त्यो जसले बिगारेको छ हाम्रो पोस्टमार्टम रिपोर्ट, त्यसको पोस्टमार्टम रिपोर्टले यही भन्नेछ भोलि फेरि तिनीहरू पनि सचेत भए हुन्छ। आज हाम्रा विरुद्धमा जसले फैसला गर्दैछन् नि, आज हाम्रा विरुद्धमा जसले जहाँबाट जस्तो खालको फैसला गरिरहेका छन्, भोलि तिनको फैसला हामीले पनि गर्छौँ। फेरि ती सामन्तीहरू यो को व्यक्ति छ, हाम्रो व्यक्तिगत रूपमा हामी कसैको पछाडि लागेका छैनौँ, तर ती सामन्तीहरूको विरुद्धमा हामीले पनि फैसला गर्छौँ। फेरि भोलि ती सामन्तीहरूलाई यदि आज हाम्रो पक्षमा फैसला भएन भने, हाम्रो पक्षमा होइन न्यायको पक्षमा फैसला भएन भने, सत्यको विजय भएन भने, यी अपराधीहरूलाई यी पापीहरूलाई यसरी नै छोडियो भने यिनका पनि लिस्ट तयार भएका छन्, यिनलाई खोजी यिनलाई पनि कारबाही हुन्छ। यो कुरामा म सचेत गराउन चाहन्छु र अन्तिममा भन्न चाहन्छु यो अन्याय विरुद्धको लडाइँ हो, एउटा सामाजिक न्यायको लडाइँ हो। भाइहरूले आज यो संसार छोडेर गएको 1 महिना भएको छ, यो 1 महिनामै हामीमाथि कुठाराघात सुरु भइसकेको छ। संसारको जुन कुनाबाट तपाईँले जहाँबाट हेरिरहनु भएको छ यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा पुग्ने र हरेक सचेत मानिसको हातमा र पहुँचमा पुग्नको लागि सहयोग गर्नुहुनेछ। म यो कुरा तपाईँको बिचमा विनम्रतापूर्वक अपिल गर्न चाहन्छु र अन्तिममा फेरि पनि भन्न चाहन्छु आज भाइहरूले यो धरती छोडेको 1 महिना भएको छ, 1 महिनामै यो खालको डिजाइनहरू ग्रान्ड डिजाइनहरू गरेको छ। धेरै कुरा हामीले प्रत्यक्ष देखेका छौँ, हामीलाई बोल्न दिएको छैन, हामीलाई हिँड्न दिएको छैन, हामीलाई बाटोमै रोकिएको छ, बाटोमै छेकिएको छ। तर यी सामन्तीहरूसँग यदि यो राज्यले हामीमाथि न्याय दिन सकेन, हामीमाथि न्याय गर्न सकेन भने यी सामन्तीहरूको विरुद्धमा एक दिन जरुर लडिनेछ। त्यसका लागि सम्पूर्ण साथीहरूलाई म तयार रहनको लागि म अपिल गर्न चाहन्छु। नमस्कार, तपाईँहरू सबैलाई फेसबुक लाइभमा हार्दिक स्वागत गर्दछु। फेरि यो एउटा विषम परिस्थितिको बिचमा, एउटा अप्ठ्यारो परिस्थितिको बिचमा हामी लडिरहेका छौँ, हामी जुधिरहेका छौँ, न्यायको लागि हामी आवाजहरू उठाइरहेका छौँ। त्यो न्यायको लागि आवाजहरू उठाउँदै गर्दा, न्यायको लागि हामीहरू बोल्दै गर्दा हामीहरूले आफ्ना आवाजहरूलाई बुलन्द गराइरहेका छौँ। आजकै दिन ठ्याक्कै 1 महिना पुगेको छ जाजरकोटमा हाम्रा भाइहरूलाई मारेर भेरीमा बगाइएको, हाम्रा भाइहरूलाई भेरीमा बगाइएको आज 1 महिना पुगेको छ। यो 1 महिना पुग्दै गर्दा आज ठ्याक्कै फेरि यो वा त्यो बहानामा, यो वा त्यो बहानाबाजीमा यो अपराधमा जोडिएका अपराधीहरू यो वा त्यो बहानामा छुटिरहेका छन्, मुद्दाहरूलाई कमजोर बनाइँदैछ। हामीले बारम्बार हामीले सडकबाट अहिले हामी बोलिरहेका छौँ, हामीले एउटा दबाब दिइरहेका छौँ, यो मुद्दालाई कमजोरभन्दा कमजोर बनाउने प्रयास गरिँदैछ। हिजो जति बेला ठ्याक्कै 1 महिना अगाडि जसरी भाइहरूको हत्या भयो, त्यो हत्या भएको 2 दिन पछाडि म जाजरकोटमा पुगेँ। म जाजरकोटमा पुगेर त्यो खालको एउटा दबावको सुरुवात हामीले त्यहाँबाट गर्थेनौँ भने, त्यो खालको एउटा आन्दोलनको एउटा सुरुवात त्यहाँका सबै मानिसहरूको साथमा, त्यहाँका सबै मानिसहरूको सहयोगमा एउटा हामीले त्यो आन्दोलनको सुरुवात गर्थेनौँ भने त्यति बेलाबाट नै यो घटनालाई कमजोर बनाउने प्रयास गरिएको थियो। मैले त्यति बेला त्यही ठाउँमा उभिएर मैले भनेको थिएँ हामी पोस्टमार्टम सबलाई पोस्टमार्टम गर्न दिन्छौँ, तर राज्यले आफूलाई चाहिने, प्रहरीले आफूलाई चाहिने प्रमाणहरू लगोस्, तर हामी सब उठाउँदैनौँ भनेर भनेका थियौँ त्यति बेला। तर त्यति बेला यी पीडित मान्छेहरू, जो पीडामा परिरहेका मान्छेहरूलाई यो वा त्यो बहानामा लडाइँ फकाइ गरेर, थर्काइ धम्काइ पारेर ती सबहरू जति सक्दो छिटो दाह संस्कार गर्न पठाइयो। त्यही कुरा मैले त्यहाँको
डक्टरहरूलाई पनि मैले यही कुरा भनेको थियो, हामीले पोस्टमार्टम गर्छौँ, तर हामी तपाईँ डक्टरलाई चाहिने रिपोर्टहरू तपाईँले दिनुहोस्। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले जहाँबाट हेरिरहनु भएको छ यो अन्यायको विरुद्धमा एउटा आवाज हामी सशक्त बनाएर राख्नुपर्ने बेला भएको छ। म तपाईँहरूलाई दुई हातको 10 औँला जोडेर विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, यो भिडियोलाई जति सक्दो धेरै र सबैको पहुँचमा पुग्ने गरी पठाइदिनको लागि र सबैले आफ्नो आफ्नो ठाउँबाट एउटा यो अन्यायको विरुद्धमा लड्नको लागि एउटा शक्ति स्वरूप तपाईँले आफ्नो ठाउँबाट यो भिडियोलाई सबैभन्दा धेरै ठाउँमा सेयर गरेर थप हौसला प्रदान गरिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यति बेला तपाईँले संसारको जसले जुन ठाउँबाट हामीलाई यति बेला हेरिरहनु भएको छ, जसले जहाँबाट हेरिरहनु भएको छ, म सबैलाई फेरि पनि अपिल गर्न चाहन्छु, यो मानवता विरुद्ध भएको यो नरसंहार, मान्छेलाई मान्छे भएकै कारण मारिएका यी यस्ता गम्भीर अपराधको विरुद्धमा सबैलाई एकजुट हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरू सबैले जसले जहाँबाट हेरिरहनु भएको छ, हामीलाई जसले जहाँबाट सुनिरहनु भएको छ, म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। त्यति बेला पनि डक्टरहरूले हामीलाई एउटा अप्ठ्यारो परिस्थितिको सिर्जना गरिदिएका थिए कि यो पोस्टमार्टम गर्न बित्तिकै त्यही मल्ल थर्का र त्यही पुन थर्का दुईजना डक्टरले हामीलाई अप्ठ्यारो पारेका थिए। त्यति बेला पनि त्यहाँ यो सब पोस्टमार्टम भएको आधा घन्टाभित्र यहाँबाट यी सबहरू यो अस्पतालबाट उठाइनु पर्दछ, यी सबहरू यहाँबाट खाली गर्नुपर्दछ भनेर त्यति बेला हामीलाई पनि अप्ठ्यारो पार्ने अवस्थाको सिर्जना भएको थियो। यी सबै कुरा देख्न नसकेर, यी सबै कुरा सहन नसकेर त्यति बेला त्यो अप्ठ्यारो परिस्थितिमा पनि हामी त अनसन बसेर धरना बसेर एउटा यो दबाबहरू दिएका थियौँ। त्यति बेलैबाट एउटा खालको चलखेल सुरु भएको थियो, यो घटनालाई कमजोर बनाउने प्रयास भएको थियो। आज छँदा तिनै डक्टरहरूले फेरि गलत रिपोर्ट सार्वजनिक गरेका छन्। पानी खाएर मरेका हुन् भन्ने बनाइएको छ, डुबेर मरेका हुन् भन्ने बनाइएको छ। म ती सामन्तीहरूलाई, ती शोषकहरूलाई मैले बारम्बार भनेको एउटै मात्र कुरा के हो भने हाम्रो यो लडाइँ कसैको व्यक्ति विरुद्ध होइन, कुनै थर वा घर विरुद्धको लडाइँ होइन, यो एउटा सामाजिक न्यायको पक्षमा लडाइँ हो, एउटा विभेद विरुद्धको लडाइँ हो। हामी व्यक्तिगत रूपमा पनि कुनै पनि थरको विरुद्धमा बोल्ने छैनौँ, लडेका पनि छैनौँ, लाग्ने पनि छैनौँ, कुनै एउटा नेता विरुद्धमा हामी लागेका छैनौँ। कसैको पनि मैले आजको यो पिरियडसम्म आइरहँदा मैले कसैलाई पनि व्यक्तिगत रूपमा टिका टिप्पणी गरेको छैन र व्यक्तिगत रूपमा कसैको विरुद्धमा पनि म बोलेको छैन। तर आज यो वा त्यो बहानामा यी घटनालाई कमजोर बनाउने प्रयासहरू गरिँदैछ। आज घटनामा प्रत्यक्ष पीडित भएका आमा बुवाहरू अहिले रुँदै फोन गरिरहनु भएको छ। यति बेला म सबैलाई अपिल गर्न चाहन्छु, एउटा अप्ठ्यारो परिस्थितिमा एउटा शक्ति बनेर उभिदिनको लागि, एउटा सहयोगी, एउटा हातहरू बनेर एउटा सहयोगमा यो एउटा परिस्थितिमा जोड दिनको लागि म अपिल गर्न चाहन्छु। त्यति बेलाबाट पनि हामीलाई यो घटनालाई कमजोर बनाउने प्रयास हुँदै थियो। आज त्यही थरका डक्टरले रिपोर्ट बङ्गाएर पठाउने, छोराले डक्टरको वर्दी लगाएर डक्टरको एउटा नामभित्रबाट गलत रिपोर्ट सार्वजनिक गर्ने र उनकै बुवाले फेरि कालो कोट लगाएर वकिल बनेर फेरि ती हत्याराहरूको पक्षमा बहस गरिरहेको हामीले पाएका छौँ। ती सामन्तीहरूलाई, ती शोषकहरूलाई मैले बारम्बार भनेको छु, मैले बारम्बार खबरदार गराइरहेको छु। हाम्रो ज्यानमा एक थोपा रगत हुन्जेलसम्म ती सामन्तीहरूको लिस्ट तयार हुँदैछ। ती सामन्तीहरू कसले सहयोग गर्यो हामीलाई, कसले असहयोग गर्यो, कसले हाम्रो पक्षमा बोलेको छ, कसले हाम्रो विरुद्धमा बोलेको छ, हामीले तिनका लिस्ट बनाइरहेका छौँ। ती सामन्तीहरूका लिस्ट बनाइरहेका छौँ, हामीले वाच गरिरहेका छौँ, हामीले हेरिरहेका छौँ। आज यो वा त्यो बहानामा फेरि पनि घटनालाई कमजोर बनाउने प्रयास भएको छ। अहिले भर्खरै मात्र हत्याका प्रमुख योजनाकार, हत्याका प्रमुख नायक हुन् तिनी। अदालतको भाषामा, कानुनको भाषामा के बुझ्छ थाहा छैन, तर हामीले देखेको र हामीमाथि भएको अन्यायको प्रमुख नायक ती जो महिला, ती केटी थिइन्, उसको आमालाई आज छोडिएको छ, इन्द्रबहादुर मल्ललाई छोडिएको छ, कुलबहादुर मल्ललाई छोडिएको छ, दिपेन्द्र मल्ललाई छोडिएको छ। यो वा त्यो बहानामा, विभिन्न बहानामा कसैको खुट्टा दुख्यो, कसैको टाउको दुख्यो, कसैको यो भयो, कसैलाई त्यो भयो भनेर फेरि पनि छोडिदिएछ। दुईजनालाई नाबालक भनेर योभन्दा पहिले पनि छोडिएको छ। एउटा मान्छेलाई जातकै कारणले गर्दा यो खालको विभेद गरियो, यसरी मान्छेलाई मारियो, यसरी मान्छेलाई काटियो, यसरी मान्छेलाई निचोरेर पठाइएको छ। तर आज फेरि यो वा त्यो बहानामा फेरि पनि यसरी नै हामीलाई अदालतले यसरी नै अवहेलना गर्छ। हामीलाई पनि भने हामीलाई यो अदालतको फैसला हामीलाई मान्ने छैन। यदि यो वा त्यो बहानामा फेरि हामीलाई कतैबाट प्रहरी प्रशासनले हामीमाथि अवहेलना गर्छ, हामीलाई अन्यायमा पार्छ, यो प्रहरी प्रशासन पनि हामीलाई मान्यता छैन, हामी मान्नेवाला छैनौँ। कहीँबाट पनि यो राज्यले हामीमाथि विभेद भएको हामीले महसुस गर्छौँ भने हामीलाई यो राज्यका कोही पनि अङ्ग हामीलाई मान्ने छैन। हामीले भनेका यति हो कि हामीलाई जसले मार्यो तिनलाई मार भनेका होइनौँ हामीले, हामीलाई जसले काट्यो तिनलाई काट भनेका होइनौँ हामीले। तर हामीमाथि जुन विभेद भएको छ यसको निष्पक्ष छानबिन होस्,
यसको निष्पक्ष छानबिन भएर दोषीमाथि कडाभन्दा कडा कारबाही होस् भनेर हामीले बोलेका हौँ। तर आज बाहिर मिडियामा एउटा खालको मिडियाबाजी गरेर यी सामन्तीहरूले एउटा जाल रचना गरेर हामीलाई बाहिर मिडियामा के भनिएको छ त भन्दा ती घटनामा संलग्न सबैलाई आजीवन कारावास व्यवस्था गरियो, ती सबैलाई जेल पठाइसकिएको छ, ती सबैलाई यो वा त्यो माहानमा यहाँ वा त्यहाँ पठाइएको भनेको एउटा बाहिर भ्रम फिजाइएको छ र हामीलाई मत्थर पार्ने प्रयास गरिएको छ। तर भित्रभित्र कसैलाई टाउको दुखेको उसमा, कसैलाई नाबालक भनेर, कसैलाई महिला भनेर, कसैले आँखा कम देख्छ भनेर, कसैले कान कम सुन्छ भनेर यसरी नै एकपछि अर्को गर्दै छोड्दै जान्छ भने अदालतले त्यो अदालत पनि हाम्रो लागि मान्ने छैन। ती सामन्तीहरूले पनि कान खोलेर सुन्नुहुन्छ, जो हाम्रा विरुद्धमा लागिरहेका छन्, जो हामीलाई मार्न पछि लागिपरेका छन्, जो हामीले बारम्बार जुन दिन हामीले त्यो ठाउँबाट एउटा आन्दोलनको उद्घोष गऱ्यौँ, त्यो ठाउँमा गएर जब हामीले हाम्रा भोक निद्रा त्याग, हाम्रा आफ्ना व्यक्तिगत एउटा इच्छा चाहनालाई हामीले माटोमै ती भाइसँगै भेरीमा बगाएर जुन दिन हामी प्रशासनको गेटमा हामी सुत्यौँ, जुन दिनबाट हामी एउटा आन्दोलनमा होम्यौँ, त्यो दिनदेखि हामीले यी सबै कुराहरूलाई त्यागेर यी सामन्तीहरूको विरुद्धमा लड्नुपर्छ, यी शोषकहरूको विरुद्धमा लड्नुपर्छ भनेर लागेको छु। आज विश्वमा तपाईँले जसले जहाँबाट हेरिरहनु भएको छ, जो जहाँबाट उभिरहनु भएको छ, जसले जहाँबाट हामीसँग जोडिनु भएको छ, म तपाईँहरू सबैलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। एउटा कठिन परिस्थितिको सिर्जना भएको छ, हामीले अलि थोरै बोल्दाखेरि, हामी अलि बढी संयम भइदिँदाखेरि यो प्रशासनले हामीलाई हेपेको छ, यहाँको अदालतले हामीलाई हेप्ने प्रयास गरेको छ, यहाँको यो राज्यले अझै पनि हामीलाई हेप्ने प्रयास गरेको छ। हामी कम बोल्दाखेरि अझै पनि यो खालको यसरी नै हामीलाई हेप्दै लगिन्छ भने, यसरी नै हामीलाई चेप्दै लगिन्छ भने फेरि पनि मैले भन्न चाहन्छु, हामी कहाँ लड्नु पर्ने हो, कस्तो खालको लडाइँ लड्नु पर्ने हो, हामीले फेरि हामीले के खालको बलिदान दिनुपर्ने हो, हामीले के खालको त्याग गर्नुपर्ने हो, हामी कोसँग गएर जुट्नुपर्ने हो र कहाँ गएर जुट्नुपर्ने हो। हामी तयार छौँ, तयार हुँदैछौँ। मैले बारम्बार भनेको छु, ती सामन्तीहरूको लिस्ट तयार हुँदैछ। हामीलाई कसले कहाँबाट जिरो लेभलबाट, तल्लो लेभलबाट एउटा घटनाको मुचुल्का तयार गरेदेखि आज भोलि फैसला गर्ने बेलासम्म पनि कसले कहाँबाट सहयोग गरेको छ, कसले कहाँबाट असहयोग गरेको छ, हामीले बारम्बार भनेको छौँ। मैले बारम्बार भनिरहेको छु, मैले बारम्बार अपिल गरिरहेको छु कि यो हाम्रो कसैको एउटा व्यक्ति विरुद्धको आन्दोलन होइन, कुनै घर वा थर विरुद्धको आन्दोलन होइन। हामीले यति मात्र भनेका हौँ कि हामी मान्छे भएको कारणले हामीले मान्छे भएर पनि बाँच्न पाउनु पर्दछ, यो समाजमा हाम्रो पनि उत्तिकै हैसियत हुनुपर्दछ, यो राज्यमा हाम्रो पनि उत्तिकै हैसियत हुनुपर्दछ। हामी त्यसका लागि बोलेका हौँ, हामीले त्यसका लागि कराएका हौँ। हामीले कसैलाई मार भनेका पनि छैनौँ, कसैलाई काट भनेका पनि छैनौँ। तर यो वा त्यो बहानामा यसरी त्यसरी फेरि यसरी नै छोड्दै गइन्छ भने, फेरि यसरी नै यो मुद्दालाई कमजोर बनाउँदै गइन्छ भने, मैले बारम्बार भनेको छु, ती सामन्तीहरू सचेत भए हुन्छ, ती शोषकहरू सचेत भए हुन्छ, ती हामीलाई जसले मारिरहेका छन्, जसले काटिरहेका छन्, यो मुद्दालाई झन् कमजोर बनाउनेहरू ती झन् हाम्रा यीभन्दा ठुला दुश्मन ती हुन्। फेरि जसले हामीलाई कमजोर बनाउँदैछ, फेरि जसले हामीलाई यो अप्ठ्यारो परिस्थितिमा पार्दैछ र यो अप्ठ्यारो परिस्थितिमा हामीलाई एउटा पीडामाथि अर्को पीडा तपाईँ